ओके रेकर्ड भयो है। अब आज हामीले हिजो चाहिँ हामीले सेट डिफरेन्स र युनियन पढेको थियो भने आज हामीले चाहिँ कार्टेसियन प्रडक्ट पढ्छ हैन। कार्टेसियन प्रडक्ट तिमीले सुनेछ पहिला? छ सर। अप्सन म्याथमा गरेको थियो होला नि एकताल, त्यो कति 6 7 तिर पढ्दाखेरि। ठिकै छ, थाहा छ भने चाहिँ थाहा छ, अब नत्र म फेरि भनिदिनै हाल्छु हैन। ल यो स्क्रिन देखेछ है, यो व्हाइट बोर्ड छ सर। ओके। कार्टेसियन प्रडक्ट पहिला के रे कसरी गर्छ त्यो चाहिँ बुझाइन्छु। के हो त अहिले भनौँला हैन। त्यो पहिला त तिमीलाई जस्ट एक्जाम्पलबाट बुझाएपछि तिमीलाई सजिलो हुन्छ क्या हैन। सपोज मसँग चाहिँ ए मा हैन 1 र 2 भन्ने एलिमेन्ट छ हैन। यो मैले कर्ली ब्र्याकेट चाहिँ दिएछ न यहाँ 1 र 2 भन्ने एलिमेन्ट छ। सो द्याट अनि त्यस्तै गरी बी हैव ए एन्ड बी। ओके, सेटको कुरा गरिरहेको छ मैले, यो सेटको कन्सेप्टमा गरिरहेको छु। हामीले पढेको चाहिँ एक्चुअली कार्टेसियन प्रोडक्ट यसरी गराएको थियो हैन। अनि के गर्थ्यो भने ए इन्टु बी गर्दा चाहिँ हामीले यहाँ पहिला ए को यसरी राख्थ्यो, बी को यसरी राख्थ्यो, और बी इन्टु ए गरेछ भने बी को यसरी राख्थ्यो, ए यसरी राख्थ्यो हैन। जसरी हुन्छ जुन चाहिँ पहिला गरेछ त्यसको अगाडि आउनु पर्यो हैन। अनि के गर्थ्यो भने 1 ले यताकोले यताकोलाई, यताकोले यतालाई मल्टिप्लाई गरेर यसरी लेख्थ्यो 1a 1b। सिमिलरली 2 ले ए लाई, 2 ले बी लाई 2a 2b। ठीक छ, यसरी लेख्थ्यो हामीले। यो बुझेछ कि न यो टेबल? छ सर। ओके, बुझेछ सर। यो सबैले बुझ्छ होला सायद, यो पढेर आएको तिमीले हैन, बुझेको यसरी। सिम्पली ए इन्टु बी भनेको ए को सबै प्रोडक्टले बी को सबै प्रोडक्टलाई चाहिँ मल्टिप्लाई गरे हो क्या। मल्टिप्लाई भनेको मतलब जोइन भएको क्या आफू चाहिँ। मल्टिप्लाई गरेर 1 इन्टु 2 2 भयो होइन, त्यस्तो बनाएन। मल्टिप्लाईको साइन किन आछ भने क्रस प्रोडक्ट भनेको के हो भने त्यो दुईटाहरूलाई चाहिँ कम्बाइन गर्ने भनेको है। अनि यसको लास्टको आउटपुट भनेको 1a 1b 2a 2b हुन्थ्यो, यसरी हुन्थ्यो। यदि बी इन्टु ए गरेको छ भने a1 b1 a2 b2 हुन्थ्यो। यो हामीले बुझेको छ। अब रिलेसनल अल्जेब्रामा कार्टेसियन प्रोडक्ट भनेको के हो, किन चाहियो त हैन, त्यो कुरा चाहिँ हामीले पढ्ने त रिलेसनल अल्जेब्राको लागि हो। सो द्याट कार्टेसियन प्रोडक्ट भनेको भर्खर भने जस्तै कुनै पनि एउटा टेबलमा, और अब हामीले रिलेसन अल्जेब्रा भनेको त्यो रिलेसनको कुरा आउनु पर्यो। रिलेसन भनेको टेबल हो हाम्रो रिलेसनल अल्जेब्रामा हैन। कुनै पनि एउटा टेबलमा ए भन्ने टेबलमा र अर्को बी भन्ने टेबलमा चाहिँ हामीले अब कम्बाइन गर्नु पर्यो रे। त्यो दुईटालाई कम्बाइन गर्नु पर्यो। अब कम्बाइन गर्न हामीले युनियन पनि पढाएको छ, इन्टरसेक्सन पनि पढाएको छ। तर युनियनमा के हुन्थ्यो, सर्टेन नम्बर अफ कलम मात्र, सर्टेन नम्बर टेबल मात्र गर्न मिल्थ्यो। त्यसमा त सबै रोले सबै रोसँग केही के अरे क्यालकुलेसन गर्न पाउँथेन युनियनको केसमा, और इन्टरसेक्सनको केसमा, और सेट डिफरेन्सको केसमा हैन। सर्टेन यो मात्र हुन्थ्यो कि त्यसमा त तिमीले एउटा रोसँग के एउटा कलमसँग अर्को कलम, और एउटा टेबल होल टेबलसँग होल टेबल गर्दा पनि त्यो सर्टेन हुन्छ नि। सबै जस्तो ए भन्ने नामले मैले रोल नम्बरसँग के गर्न पाउँथिनँ, मल्टिप्लाई गर्न पाउँथिनँ होला हैन, किनकि डोमेनको कुरा आउँथ्यो। सो द्याट अब हामीलाई चाहिँ के गर्नु पर्यो भने दुईटा यस्तो टेबल छ जहाँ चाहिँ मलाई सबै ए भन्ने टेबलको सबै रेकर्डसँग बी को सबै रेकर्ड चाहिँ के हुनु पर्यो, कम्पेयर गर्नु पर्यो, म्याच गर्नु पर्यो, कम्बाइन गर्नु पर्यो। अनि बल्ल मैले त्यसबाट रेकर्ड के अरे मैले डिजायर आउटपुट चाहियो कि मलाई हैन। त्यस्तो कन्डिसन छ भनेको मतलब हामीले चाहिँ के हुन्छ भने कहिले कहिले हामीलाई डाटा एउटा टेबल मात्रमा के अरे आफूबाट पायो भने त पाइहाल्यो, नत्र कहिले कहिले के हुन्छ भने डाटाहरू चाहिँ धेरै ठाउँमा हुन्छ, धेरै टेबलमा हुन्छ भनौँ न हैन, धेरै टेबलमा हुन्छ। सो द्याट त्यो टेबललाई चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो भने त्यो टेबलको कम्बिनेसन गर्नु पर्यो क्या। जोइन, सिम्पली भन्दा जोइन। एक्चुअली जोइन त अलिकति फरक छ हैन, हल्का फरक छ। जोइन अपरेटर पनि तिमीहरूले पढ्छौ हैन। र के अरे क्रस प्रोडक्ट भनेको चाहिँ यस्तो भयो के हो भने एउटा टेबल ए छ, अर्को टेबल बी छ भने ए को सबै पोसिबल कम्बिनेसन बीसँग, ए को सबै पोसिबल कम्बिनेसन बीसँग चाहिँ के हुन्छ, त्यसबाट मात्र हामीले आउटपुट निकाल्न सक्छौँ भनेर यदि हामीलाई कस्तो क्वेसन छ भने चाहिँ हामीले क्रस प्रोडक्ट गर्नुपर्छ। ठिक छ। अब क्रस प्रोडक्ट गर्नलाई चाहिँ के हुनुपर्छ भने कुनै पनि टेबलमा चाहिँ एउटा न एउटा कमन कलम चाहिँ हुनुपर्छ। सपोज अहिलेको यो टेबलमा हेऱ्यो भने तिमीहरू के छ, नेम र रोल नम्बर भन्ने स्टुडेन्ट टेबल छ, रोल नम्बर र ग्रेड भन्ने अर्को टेबल छ। सो द्याट एउटा न एउटा कमन कलम हुनु पर्यो। जस्तो यसमा र यसमा के छ कमन, रोल नम्बर छ हैन। कुनै पनि कमन भएन भने त त्यो दुईटालाई जोइन किन गर्ने त नि। हामीले चाहिँ जस्तो युनियन गर्दाखेरि होस्, इन्टरसेक्सन गर्दा होस्, एटलिस्ट कमन त हुनु पर्यो नि हैन, केही न केही त कमन हुनु पर्यो हैन। कमन नभइकन त तिमीलाई जोइन गर्ने औचित्य छैन क्या, यसको केही भ्यालु नै छैन हैन। त्यही भएर एउटा कलम चाहिँ कमन हुनुपर्छ है। ल
अब हेर त मैले यो रिलेसन टेबललाई चाहिँ मैले अब मल्टिप्लाई गर्दा के हुन्छ भने सिम्पली यसको एउटा के सरी सपोज यो चाहिँ तिमीहरूको R1 हो, यो टेबल चाहिँ तिमीहरूको R2 हो रे है। अब यो टेबल अब तिमीले यो चाहिँ अब यो चाहिँ क्रस प्रोडक्ट गरेपछि आएको कुरा हो यो चाहिँ कसरी आयो ल हेर। अब यसमा यसमा तिमीहरूको यो कति छ के अरे कलम कति छ 2टा छ हो। यसमा कलम कतिवटा छ 2टा। यसमा रो कतिवटा छ 3टा। यसमा पनि रो कतिवटा छ 3टा ल है। पहिला हेर टेबलको पहिला स्ट्रक्चर कत्रो बन्छ। यसमा 2टा कलम, यसमा पनि 2टा कलम, सो द्याट हाम्रो आउटपुटको कलम भनेको चाहिँ के हुन्छ भन्दा प्लस हुन्छ, कलम चाहिँ प्लस हुन्छ है, 2 + 2 हुन्छ। सो द्याट यहाँ हेरेर त तिमीले 4वटा कलम देख्छ होला है। अनि यो रो चाहिँ मल्टिप्लाई हुन्छ भनेको मतलब 3 × 3 9। यहाँ चाहिँ 9वटा पोसिबल कम्बिनेसन तिमीले देख्छ है, ठिक छ। कलम चाहिँ एड हुन्छ आउटपुट, यो चाहिँ आउटपुट टेबल हो है। कलम चाहिँ एड हुन्छ, यो चाहिँ कलम चाहिँ एड भयो, अनि रो चाहिँ के भयो तिमीहरूको मल्टिप्लाई भन्छ। यहाँ एबिसी 3टा, यहाँ पनि 3टा, सो द्याट 3 3 जा 9 भएको भएर यहाँ 9वटा पोसिबल कम्बिनेसन छ है। अब ठ्याक्कै यहाँ गरे जस्तै हो हेरे। यहाँ के गर्थ्यो भने 1ले एलाई 1ले बीलाई गर्थ्यो नि। यहाँ जतिवटा हुन्थ्यो 1ले पहिला भ्याउँथ्यो अनि बल्ल 2को पालि आउँथ्यो हैन। यहाँ तिमीहरूको के हुन्थ्यो भने यहाँ एबी, यहाँ 5वटा एबी सम्म छ भने यहाँ 1A 1B 1C 1D 1E गर्थ्यो। ए को 1 को पालि सकेपछि बल्ल बी को आउँथ्यो। यहाँ पनि त्यस्तै हुन्छ ल हेर। पहिला एले गर्छ, ठिक छ। एले र 1ले गर्छ, एले र 1ले गर्छ, किनकि यो त एउटै हो नि त हैन। A1 भनेको त एउटै हो नि त यो टेबलको लागि त हैन। A1 ले गर्छ, यो 3टालाई पर्फर्म गर्छ। A1 ले 2 3 4 हैन। A1 ले हेर त 2 3 4 सबै यो 3टालाई पर्फर्म गरेछ। A1 ले एकताल पहिला 2 लाई 2A लाई, त्यसपछि A1 ले एकताल 3B लाई, त्यसपछि A1 ले 4A लाई गरेको छ है। A1 ले पहिला यो 3टालाई गरेको छ, 2A लाई 3B लाई 4A लाई। त्यसपछि कसको पालि आयो B2 को। B2 ले पनि के आएछ 2A 3B 4A लाई, 2A 3B 4A लाई। सिमिलर लास्टमा पाल्यो भनेको C3 को 2A 3B 4A। ठिक छ। यो टेबल आएको बुझ्छ कि नै ल भन त अब। बुझ्छु सर। ओके सरी। यो टेबल आएको बुझ्छ? कसैलाई प्रब्लम छ यो टेबल आएको नबुझ्ने छ? छैन छ भने भन है। यो टेबल बुझेन भने फेरि अहिले तिमीहरू यो हुन्छ नि के अरे कास्ट गर्दाखेरि अलिकति गाह्रो हुन्छ है। ल फर्स्टमा केही पनि छैन, हामीले रो कतिवटा छ कलम कतिवटा छ हेर्ने। आउटपुट टेबलमा चाहिँ के अरे रो हो भने त्यो 2टा हाम्रो इनिसियल टेबलको मल्टिप्लिकेसन भनेको हाम्रो आउटपुटको रो हुन्छ, अनि 2टा इनिसियलको कलमको एडिसन भनेको चाहिँ हाम्रो आउटपुटको कलम हुन्छ। यति पुरा बुझ्नु पर्यो। अनि के गर्नु पर्यो भने पहिला A1 ले यो यहाँको फर्स्ट टपलले यहाँको सबै टपललाई मल्टिप्लाई गर्नु पर्यो, यहाँको टपलले यहाँको सबै टपललाई, सिमिलरली लास्टको टपलले सबै टपललाई मल्टिप्लाई गर्दा हाम्रो लास्टको क्रस प्रोडक्ट भनेको चाहिँ यो भनेको चाहिँ तिमीहरूको के आयो, यो भनेको चाहिँ स्टुडेन्ट क्रस कताको क्रस ग्रेड हो। यो चाहिँ जी चाहिँ क्यापिटल छ है त। ल तिमीहरूको यो टेबल भनेको चाहिँ स्टुडेन्ट क्रस ग्रेड हो है। ल यो चाहिँ इन्टु होइन फेरि क्रस है, क्रस प्रोडक्ट भन्ने क्रस ठ्याक्कै त्यो हामीले यो किबोर्डमा देखेको इन्टु जस्तो हुँदैन, ठ्याक्कै क्रस के यक्स जस्तो है। ल अब मैले के भने क्रस प्रोडक्ट किन चाहिन्छ भन्दा हामीलाई डाटा कहिले कहिले मोर देन हुन्छ नि 2टा एटलिस्ट 2टा टेबलबाट चाहिरहेको हुन्छ कहिले कहिले हैन। सो द्याट त्यो 2टाबाट चाहिँदा पनि हामीलाई सबै त्यो रेकर्डहरूको सबै पोसिबल कम्बिनेसनबाट चाहिरहेको हुन्छ क्या कहिले कहिले हैन। सपोज यही क्वेसन यही टेबलमा हेर्नु न ल, मलाई कि मैले के भने यस्तो स्टुडेन्टको के अरे नाम चाहियो हैन, यस्तो स्टुडेन्टको नाम चाहियो जसको ग्रेड चाहिँ ए आएको छ अरे। ल यही टेबलमा मैले के भने आई निड द नेम अफ द दोज स्टुडेन्ट हु स्कोर्ड ग्रेड ए भन्ने ग्रेड ल्याएको हेर्नु पर्यो। ल अब हामीले त टेबलमा यतिकै देखिन्छ नि। ल 2 ले ल्याएको 2 रोल नम्बरले ल्याएको रहेछ, त्यसपछि 4 रोल नम्बरले ल्याएको रहेछ, 2 र 4
2 र 4 भनेको कसको त 2 भनेको त b को 4 भनेको त कसको छैन हैन यसको आउटपुट त अहिलेलाई के आउनु पर्यो एउटा b मात्र आउनु पर्यो हैन यसको हामीले टेबलबाट हेर्दा त हामीले सिधै भन्न सक्छौं तर यस्तो टेबल त कतिवटा हुन्छ डिबी डाटाबेसले त्यस्तो थाहा हुँदैन त्यसको लागि त क्वेरी लेख्नु पर्छ हैन अब त्यो कसरी लेख्ने त भनेको आउँछ ठीक छ यसको टेबल त यो यति कम्बिनेसन हामीले यो टेबललाई किन के रे क्रस प्रोडक्ट गर्नु पर्यो भने हेर त तिमीले A1 आएको छैन यसको A1 ले गर्दाखेरि यो टेबलको 2A भनेको मतलब A को रोल नम्बर चाहिँ 1 हो यहाँ चाहिँ फेरि रोल नम्बर 2 ले चाहिँ A ल्याएको छ भने यहाँ 1 को रेकर्डै छैन क्या है यो अर्को टेबलमा ग्रेडको टेबलमा फेरि B को रेकर्ड त B को भन्ने रोल नम्बर 2 छ त्यसको रेकर्ड छ 3 को पनि रेकर्ड छ तर 4 भन्ने यहाँ भयो नि यहाँ 4 को छैन त्यही भएर हामीले पोसिबल कम्बिनेसन सबै निकाल्नु पर्यो कि A को के रे ग्रेड कति आउला B को ग्रेड कति आउला C को ग्रेड कति आउला सबै पोसिबल कम्बिनेसन निकाल्नुपर्छ स्टुडेन्टको ग्रेडलाई मल्टिप्लाई गरेर क्रस प्रोडक्ट गरेर चाहिँ निकाल्नुपर्छ हैन है यदि हामीले चाहिँ पोसिबल कम्बिनेसन अर हामीलाई हुन्छ नि डिजायर्ड आउटपुट चाहिन्छ भने हामीले क्रस प्रोडक्ट गर्नुपर्छ दुईटा टेबल बीचमा सो दैट वी गेट अल द पोसिबल कम्बिनेसन बिट्विन स्टुडेन्ट एन्ड ग्रेड फर दिस एक्जाम्पल है ल अब हेर त अब तिमीहरूले जाँचमा क्वेसन कसरी सोध्छ अरे हेरे मैले जाँचमा यो टेबललाई दिएँ भने फाइन्ड द नेम अफ स्टुडेन्ट हु स्कोर ग्रेड ए ले ल तिमीलाई जाँचमा क्वेसन यसै सोधेर ल फाइन्ड द नेम अफ स्टुडेन्ट हु स्कोर ग्रेड ए र ए स्कोर ल्याउने ग्रेड ती हामीले त यतिकै हेरेर भन्न सकिन्छ बी एन्सर बी मात्र हो तर कसरी निकाल्न सकिन्छ ल हेर मैले यसलाई मसँग अहिले के अरे क्रस प्रोडक्ट छैन कार्टेसियन प्रोडक्ट छैन ल सिम्पली हामीले अहिले कतिवटा पढ्यो 4वटा पढ्यो नि त्यसबाट निकाल्न सकिन्छ छैन है त निकाल्न ट्राई गरौँ न फाइन्ड द नेम अफ स्टुडेन्ट भनेको मलाई के चाहियो भने मलाई नेम भन्ने बित्तिकै आइदर यो हो नि त हैन नेम भन्ने बित्तिकै मैले पाइ नेम चाहियो नि त मलाई हैन ठीक छ पाइ नेम रे ल ठीक छ पाइ नेम मलाई चाहियो ल पाइ नेम स्टुडेन्ट हु स्कोर ग्रेड ए अब यहाँ ग्रेड भन्ने छँदै छैन हैन यहाँ पाइ नेम भएको भए सिधै मैले यहाँ के अरे पाइ नेम हु स्कोर ग्रेड भनेको मतलब मैले यहाँ चाहिँ सेलेक्सन यदि यहाँ ग्रेड पनि भएको भए हैन ग्रेड पनि भएको भए ल मैले यसरी ग्रेड यहाँ चाहिँ ग्रेड इज इक्वल टु ए लेखेर ग्रेड इज इक्वल टु ए लेखेर हैन यसरी दिन्थ्यो होला सपोज ल ग्रेड इज इक्वल टु ए यो चाहिँ स्टुडेन्ट टेबल हैन ग्रेड इज इक्वल टु ए स्टुडेन्ट टेबल ल स्टुडेन्ट टेबल है त यो मैले कम्प्लिट लेखेन यदि मेरो ग्रेड पनि यही भएको भए ल मेरो यहाँ ग्रेड यहाँ भएको भए यहाँ ग्रेड ए भनेर लेखेको मैले यति लेखेर सकिन्थ्यो हो यो त एग्री गर्छ नि तिमीहरू यदि मेरो त्यही टेबलमा सबै कुरा छ भने त मैले अरू अपरेटर किन युज गर्छु त नि मसँग त्यही विदिन अ सेम टेबलको लागि मसँग अपरेटर भनेको प्रोजेक्ट अपरेटर र सेलेक्सन अपरेटर मात्र छ त्यो अरू टेबलमा आएपछि बल्ल हामीलाई चाहिँ अरू के अरे एक्स्ट्रा हामीलाई अपरेटर चाहिने हो हैन मेरो ग्रेड यही भएको भए त मैले यतिमै लेखेर सकिन्थ्यो मेरो काम सकिन्थ्यो तर मेरो ग्रेड कहाँ छ अर्को टेबलमा छ है अर्को टेबलमा छ अब यो के अरे मलाई चाहिएको रेकर्ड चाहिँ अब मलाई ग्रेड कसको आयो ए कसको आयो भन्ने चाहिएको छ हैन सो द्याट मैले यो दुईटालाई के गर्नु पर्यो क्रस प्रोडक्ट गर्नु पर्यो यस्तो बेला थाहा हुन्छ कि तिमीलाई कुन बेला क्रस प्रोडक्ट गर्नुपर्ने थाहा भइहाल्छ यहाँ चाहिँ क्रस प्रोडक्ट गर्नु पर्यो किनकि मेरो ग्रेड भन्ने कुरा चाहिँ यहाँ छँदै छैन मलाई अर्को टेबलको जरुरत परिरहेछ ग्रेड पाउनलाई हैन सो द्याट मैले क्रस प्रोडक्ट गर्नुपर्छ भनेर यदि मेरो ग्रेड यही भएको भए मेरो यही क्वेरीले एन्सर सकिन्थ्यो है तर अहिले त्यस्तो छैन है अहिले त्यस्तो छैन अब के गर्नु पर्यो भने अब त्यसमा यो फेल खायो यसलाई यो फेल खायो अब के गर्नुपर्ने रहेछ भने मैले के गर्नु पर्यो यो दुईटालाई क्रस प्रोडक्ट गर्नु पर्यो सो द्याट मैले के थाहा पाएँ भने मैले स्टुडेन्ट क्रस ग्रेड गर्नु पर्दो रहेछ ल यो थाहा पाएँ यो थाहा नथाहा पनि केही छ केही गाह्रो छ यसमा किन क्रस प्रोडक्ट गरेको बुझ्यो नि हैन बुझ्यो है ल अब यसको क्वेरी कस्तो हुन्छ यसको अब हामीले लेख्दा कस्तो हुन्छ ल हेर त अब हाम्रो यो आउटपुट टेबलमा हेरौँ त आउटपुट टेबलमा हेर त के छ आउटपुट टेबलमा हेर्यो भने ल आउटपुट टेबलमा हेर्यो भने के हुन्छ ल हेर त्यहाँ हामीले एन्सर निकालौँ न यतिको ल हामीले एन्सर हाम्रो ग्रेड ए आउने एउटा यो हो
हो अर्को भनेको यो हो देखिरहेछ है यो स्क्रिन अलि सानो भयो क्या देखिरहेको छ सर देखिरहेछ देखेन भने म हल्का जुम गरिदिन्छु प के ल हत्तेरी ल देखेला अब त ल हेर है हामीले अहिले अहिले हामीले सिम्पली आँखाले देखेको चाहिँ ग्रेड ए आएको जति यो हो अनि यो पनि हो अनि के हो यो पनि हो अनि यो पनि हो लास्टमा ल हाम्रो एन्सर त अहिले यति भइरहेछ तर यो एन्सर पोसिबल छ कि छैन हेरौँ है त हाम्रो त कतिवटा जना आएको छ 1 2 3 4 5 6 6जनाको एन्सर आइरहेछ अघि हामीले सुरुमा यहाँ टेबल हेर्दा चाहिँ के भएको थियो हामीले यहाँ सुरुमा टेबल हेर्दा चाहिँ कसको मात्र आइरहेको थियो बीको मात्र होइन र यहाँ टेबल हेर्दा चाहिँ बीको मात्र ग्रेड ए आयो होइन र हो कि होइन यो दुईटा टेबल तिमीहरूले कम्बाइन गरेर बीको मात्र ग्रेड ए आएको होइन र सिम्पली हेर्दा त हो कि होइन हो कि होइन भनेको यहाँ फो भन्नेको नि आएको त छ तर फोको रेकर्ड यहाँ छैन सो द्याट हामीले सिम्पली हामीलाई चाहिने भनेको कसको बीको मात्र हो बीको मात्र आउटपुट आउँछ भने यसरी देखाएको छ ल तर यहाँ त पाँचजना कति छ तीन छजनाको ए आएर के भएको थियो के भयो होला सोच तर के भयो होला लाइक त्यो रिपिट भएको जस्तो कि सर ल के भयो होला त हेरौँ त एउटा डिसएडभान्टेज के छ भने यो के अरे क्रस प्रोडक्ट कार्टेसियन प्रोडक्ट एउटा डिसएडभान्टेज के छ भने सुपर प्लस भन्दा सरप्लस टपल भन्छ क्या सरप्लस टपल भनेको चाहिँ कस्तो भने पोसिबल कम्बिनेसन जति सबै हालिदिने कि त्यसले अब सरप्लस टपल कस्तो हुन्छ हेर त हामीलाई त रोल नम्बर के चाहियो हेर 1 2 3 हो रोल नम्बर 1 यो रोल नम्बर र यो रोल नम्बर भनेको सेम हो भन्दा छ नि त हामीले किनकि सेम नभएसम्म हामीले के गर्न पाउँदैन जोइन गरेको मतलब के अरे क्रसबाट गरेको मतलब हुँदैन भनेको छ होइन ठिक छ जोइन गरेको गर्न त पाउँछ तर केही आउट यो नै छैन कि भ्यालु नै छैन त्यसको जोइन गरेको है ल है त त्यही भएर मैले यो पनि रोल नम्बर यो पनि रोल नम्बर त्यही भएर मैले चाहिँ यसलाई के लेखेँ भने स्टुडेन्ट डट रोल लेखेँ त्यसलाई यो पनि रोल नम्बर यो पनि रोल नम्बर कुन चाहिँ रोल नम्बर कहाँबाट आएको अलिकति कन्फ्युज भयो भनेर चाहिँ मैले यसलाई के लेखेँ भने यसलाई चाहिँ मैले के लेखेँ भने यसलाई चाहिँ मैले स्टुडेन्टको टेबलबाट आएको भएर STUDENT स्टुडेन्ट डट रोल तिमीले त्यो टेबलमै राख्नुपर्छ है स्टुडेन्ट डट रोल यसलाई चाहिँ मैले ग्रेड डट रोल क्यापिटल छ होला ल क्यापिटल स्यापिटल मतलब भएन ल ल ग्रेड डट रोल र यो चाहिँ स्टुडेन्ट डट रोल यो तिमीले एक्चुअली यहीँ राख्ने हो कि यो स्टुडेन्ट डट रोल यहीँ राख्ने हो ग्रेड डट रोल यहीँ राख्ने किनकि यो स्टुडेन्टबाट आएको टेबलको यो ग्रेडबाट आएको त्यही भएर कुनै पनि यस्तो के अरे सेम खालको एट्रिब्युटलाई चाहिँ हामीले रिनेम गर्नु पर्यो यसरी रिनेम भन्दा पनि हामीले टेबलमा राख्दाखेरि यसरी राख्नु पर्यो है यो चाहिँ रोल नम्बर हुँदैन स्टुडेन्ट डट रोल राख्ने यसलाई चाहिँ ग्रेड डट रोल राख्ने किनकि सेम भएको भएर अब हेर त अब हामीले के हुनुपर्छ भने यहाँको सबै म्याचिङ यहाँसँग हुनुपर्छ भनेपछि ल हेर त अब हेर्दै एकदम बुझ है यहाँ यो छ यहाँ चाहिँ रोल नम्बर 1 छ यहाँ चाहिँ 2 छ भनेपछि यो म्याच भयो भएन है बुझिरहेछौ बुझिरहेछ कि नै है बोल है फेरि भन्दैछु त कहाँ ल हेर है म सुरु हल्का यहाँबाट रिपिट गर्छु मेरो चाहिँ यो रोल नम्बर चाहिँ मेरो यो स्टुडेन्ट टेबलबाट आएको हो सो द्याट मैले यसलाई रिनेम गरेँ स्टुडेन्ट डट रोलले यो चाहिँ मेरो ग्रेडबाट आएको त्यही भएर मैले चाहिँ ग्रेड डट रोल राखेँ यो चाहिँ एक्चुअली यो स्टुडेन्ट डट रोल भएर बस्ने हो यो कलमको नाम चाहिँ अनि यो कलमको नाम चाहिँ ग्रेड डट रोल हो ठिक छ यहाँ त बुझ्छौ अब हेर है मेरो यहाँको रोल नम्बर भनेको यो यिनीहरू हो यहाँको रोल नम्बर भनेको यिनीहरूको हो ल हेर यहाँ चाहिँ रोल नम्बर 1 छ यहाँ चाहिँ रोल नम्बर 2 छ मिसम्याच भयो नि त हो नि त्यही भएर काटा भयो क्या भनेपछि यो डाटा चाहिँ हामीलाई चाहिँदैन यो चाहिँ हाम्रो सरप्लस यो रहेछ क्या टपल रहेछ हामीलाई यो रिटर्न टपल रहेछ हामीलाई चाहिँदैन यो चाहिँ सिमिलरली ल हेर सेकेन्डमा 1 र के छ 3 छ यो पनि मिसम्याच भयो यो पनि के भयो क्रस यहाँ पनि के छ 1 र 4 यो पनि हाम्रो के भयो क्रस ठिक छ 2 र 2 छ यो चाहिँ के भयो म्याच के छ 2 र 3 छ यो पनि के भयो फेरि क्रस 2 र 4 छ यो पनि के भयो हामीलाई यो पनि चाहिएन हैन 3 र 2 छ यो पनि हामीलाई चाहिँदैन हामीलाई के छ 3 र 3 भयो यो पनि म्याच भयो अनि लास्टमा 3 र 4 यो पनि के भयो चाहिँदैन ल हैन यो आगो बुझ्यो कि नाइ ल भन यो चाहिँ बुझ्यो
सबैले बोल त सर 2 र 3 चाहिँ किन के रे 2 र 3 किन भयो यता एउटाको रोल नम्बर चाहिँ 2 छ यताकोबाट आउने रोल नम्बर 3 होइन 2 र 3 को मिसम्याच भयो नि त यहाँ पनि 2 नै हुनुपर्ने हैन र तिमीले यो टेबलमा जसको फाइन्ड गर्छ अर्को तिमीले ल एउटा ठाउँमा चाहिँ तिमीहरूको रोल नम्बर 1 हुने अर्को ठाउँमा गएर रोल नम्बर त्यो हुन्छ नि तिमीहरूको रेकर्ड राख्दा चाहिँ त्यहाँ गएर चाहिँ 2 हुने त्यस्तो हुँदैन नि त नि किनकि तिम्रो रोल नम्बर यदि तिमीहरूको पर्टिकुलर कलेजमा गर्छ भने तिमीहरूको रोल नम्बर सिमल नम्बर रेजिस्ट्रेसन नम्बर जहाँ गए पनि सेम हुन्छ त्यो विदिन अ कलेज है फेरि अर्को ठाउँमा गयो भने फेरि रेजिस्ट्रेसन चेन्ज होला तर यो स्टुडेन्टको र ग्रेडको विदिन अ सेम कलेज छ भने त तिम्रो रोल नम्बर त जहाँ पनि सेम हुनु पर्यो नि त अनि बल्ल थाहा पाउँछ नि यहाँ त तिम्रो रोल नम्बर 1 हुने हैन अनि अर्को ठाउँमा गएर रोल नम्बर 2 बाट तिमीहरूको ग्रेड थाहा पायो भने त त्यो त अर्कै स्टुडेन्टको पक्कै पनि त्यो भएर मिसम्याच हुन्छ नि त यहाँ चाहिँ रोल नम्बर 1 हुने अर्को ठाउँमा टेबलको रोल नम्बर 2 हुने त्यो भएर मिसम्याच भयो हैन त्यही भएर यो हाम्रो टबल चाहेन सिमिलरली युएसमा चाहिँ 1 र 3 भयो यो पनि हाम्रो मिसम्याच भयो टबल भएन यहाँ हामीलाई चाहिने यहाँ चाहिँ 1 र 4 भयो यो पनि भएन सेकेन्डमा भनेको 2 र 2 भयो म्याच भइरहेछ रोल नम्बर यता पनि 2 अर्को ठाउँमा पनि 2 म्याच भइरहेछ सिमिलरली 2 र 4 भएन 3 र 2 पनि भएन 3 र 3 पनि म्याच भइरहेछ 3 र 4 पनि म्याच भएन ल यो बुझ्छ कि नै लाउन यति आएर बुझिन्छ सर ओके सर सबले बुझ्छ बुझ्छ सर ओके ल मैले देखाउन खोजेको तिमीलाई यति हो है अब यहाँ के भन्छ भने फाइन्ड द नेम अफ स्टुडेन्ट हु स्कोर ग्रेड ए सपोज ल है त यो स्टुडेन्ट इन्टु ग्रेड भनेको यो टोटल टेबल हो यो टोटल टेबल नै तिमीहरूको के हो यो टोटल टेबल भनेको यो स्टुडेन्ट इन्टु ग्रेड हो यति यो टेबल भनेको यति हो है अब सिम्पली मैले अब त मसँग टेबल आयो नि त यो टेबल आयो फाइन्ड द नेम अफ स्टुडेन्ट हु स्कोर ग्रेड ए भन्यो मसँग त यो टेबल आयो नि त नयाँ टेबल दिनु भनेको यसले दियो अब यहाँ सिम्पली मैले यसरी लेख्न सक्दैन होला भयो त हल्का एकैछिन है त म मेरो चाहिँ के भने अब यो टेबलबाट त तिमीहरूले ग्रेड छान्नु पर्यो क्या अब यो त सिङ्गल टेबल हो नि त यहाँ नेम पनि छ ग्रेड पनि छ भने तिमीले यसरी लेख्न सक्छ नि होइन सिम्पली अघि मैले भने जस्तै ग्रेड इज इक्वल टु ए ल ग्रेड इज यो तिमीले कहिले कहिले यो सिङ्गल पनि लेखेको देख्छ है कहिले है अनि यो टेबल चाहिँ कुन हो एकैछिन ल यो चाहिँ कहाँबाट हो यही हो है यो यही लेख ब्राकेटमा बन्द यही टेबल हो यही टेबलको हो नि त हाम्रो नयाँ टेबल त यो भन्यो नि त अब यो र यो सिङ्गल टेबल पोसिबल थिएन तर यो कम्बाइन्ड टेबलमा त नेम बन्छ ग्रेड बन्छ सो द्याट अब सेलेक्सन अपरेटर युज गर्नु पर्यो होइन ग्रेड ए आयो अब लास्टमा फेरि हामीलाई के चाहियो नेम चाहियो त्यही भएर के चाहियो अब यहाँ पाइ नेम गरे पुग्छ ल यो गर्यो भने मेरो एन्सर आउँछ आउँदैन ल भन त ल भन कोही बोल्दैन त आउँदैन जस्तो छ सर आउँछ कि आउँदैन ल हेर आउँछ भने आउँछ एन्सर त सिम्पली छ नि के आउँछ के आउँदैन त्यो बाहेक अरू एन्सर छैन आउँछ भने किन आउँछ होला आउँदैन भने किन आउँदैन होला सर त्यो एकछिन लाइन फेरि बुझाइदिनु न सर कुन चाहिँ भन पाई ग्रेड इक्वल टु ए गरेपछि सर यो तिमीहरूको यस्तो हो नि त तिमीहरूलाई के भन्दा छ भने फाइन्ड द नेम अफ स्टुडेन्ट हु स्कोर ग्रेड ए होइन मैले अघि सुरुमा यहाँ देखाएको छु नि हेर त तिमीहरूले सपोज मैले यही टेबलबाट ग्रेड यही टेबलबाट गर्न सक्छु कि सक्दिनँ भनेर सुरुमा हेर्दाखेरि यहाँ ग्रेड भन्ने थिएन त्यही भएर मैले सिधै के अरे पाइ यो चाहिँ यहाँबाट चाहिँ नेम अनि जसको ग्रेड चाहिँ ए हुन्छ भनेर निकाल्न सकेको थिएन सो द्याट मैले के गर्नु परेको थियो यो दुइटालाई क्रस प्रोडक्ट गर्नु परेको थियो फर्स्टमै मैले भनेको थिएँ नि त यदि सिम्पली तिमीहरूको ग्रेडै यहीँ भएको भए त मैले वाइ सुड आई के अरे डु क्रस प्रोडक्ट आई सिम्पली पर्फर्म दिस एन्ड गेट द रिजल्ट होइन सिम्पली त्यो हुन्थ्यो तर यहाँ ग्रेड नभएको भएर चाहिँ मैले यो टेबलसँग कम्बाइन गर्नु पऱ्यो फर्स्ट कुरा त्यो बुझ्नु पऱ्यो क्वेसनबाट है अब त्यही भएर मैले के गरेँ यो पर्फर्म गरेँ क्रस प्रोडक्ट पर्फर्म गरेँ यो भयो मेरो क्रस प्रोडक्ट यो आयो अब त तिमीसँग त यो टेबल हो नि त यो टेबल कसले दिया हो यो यसले दिया हो नि त स्टुडेन्ट इन्टु ग्रेडले दिया हो नि त यो तिमीहरूको अब यो टेबल काम छैन कि तिमीहरूसँग भएको टेबल भनेको अब यो नयाँ टेबल भनेको यो टेबलमा त तिमीहरूको नेम पनि छ
ग्रेड पनि छ भने चाहिँ अब तिमीहरूले त के गर्नु पर्यो प्रोजेक्ट अपरेटर युज गरे पनि भयो के अरे सेलेक्सन अपरेटर पनि युज गर्नु पायो नि त अब सिंगल टेबल भयो नि त यो टेबलमा त तिमीहरूले त सिंगल टेबलसँग काम सर गर्ने आउँदैन होला सर ल ठिकै छ सेलेक्सन अपरेटर पनि युज गर्न पायो ग्रेड के अरे पाइ पनि युज गर्नु पायो है अब मसँग के छ क्वेसन भने फाइन्ड द नेम अफ स्टुडेन्ट हु स्कोर ग्रेड ए भने मतलब मैले सिम्पली हामीलाई थाहा छ नि त होइन सेलेक्सन यो हामीले पहिला पनि धेरै नै गरिसकेको छ नेम पत्ता लगाउनु पर्यो सो द्याट नेम पत्ता लगाउने भनेको एउटा कलम मात्र पत्ता लगाउनु पर्यो जुन चाहिँ मलाई पाइले दिन्छ होइन अनि के गर्नु पर्यो जसको ग्रेड ए छ भनेको मतलब सेलेक्सन अपरेटर ग्रेड ए ग्रेड इज इक्वल टु ए यो त हामीले गरे हो नि त पहिला पनि गऱ्यो गर्दाखेरि हामीले पहिला चाहिँ सेलेक्ट गर्नुपर्छ त्यसपछि बल्ल प्रोजेक्ट गर्नुपर्छ यो कुरा पनि ध्यान दियो यो अर्डर यताउति पऱ्यो भने के हुन्छ मैले अस्ति नै भनिसकेँ है ल अब यो गर्दाखेरि रिजल्ट के आउँछ होला त ल हेर त मैले भने जस्तै ल यो रिजल्ट गर्दाखेरि तिमीहरूको यो राइट लाख नि यो 5वटा रेकर्ड आउँछ यो यसको पनि आउँछ यसको पनि आउँछ यसको पनि आउँछ यसको नि आउँछ यसको नि आउँछ यसको नि आउँछ तर हाम्रो त रिक्वायर्ड त हाम्रो त बी मात्र हो नि त हो सर हो नि के गर्नु त्यसलाई एउटा अर्को कन्डिसन पनि थप्नुपर्छ क्या यसमा त स्टुडेन्ट रोल नम्बर र त्यो ग्रेडको रोल नम्बरलाई सेम इक्वल हो या एक्ज्याक्टली हो त्यही भन्नु पर्यो एउटा कन्डिसन अझै थप्नु पर्यो है यो एउटा कन्डिसन यहाँ गएर के थप्नु पर्यो भने एन्ड गरेर यहीँ लगातार गर्ने है मैले मेरो चाहिँ ठाउँ नभएर तिमीले के गर्नु पर्यो भने एन्ड मेरो के हुनु पर्यो स्टुडेन्ट डट रोल र ग्रेड डट रोल चाहिँ इक्वल भएको केसमा बल्ल मलाई चाहिने हो नि त त्यही भएर यहाँ के गर्नु पर्यो भने स्टुडेन्ट डट रोल इज इक्वल टु ग्रेड डट रोल यो कन्डिसन अझै एउटा एन्ड गरेर थप्नु पर्यो तिमीले ठिक छ यति गरेपछि बल्ल तिमीहरूको एन्सर लास्टमा के आउँछ यो बी मात्र आउँछ यो कता गयो लास्टको 2 र 2 म्याच भएको थियो नि बी मात्र आउँछ ल भन अब बुझ्यो किन तिमीले बुझ्यो सर एक्चुअली यो लास्टको यो हामीले जुन चाहिँ कन्डिसन थप्यो नि त्यो हामीले पछि नेचुरल जोइनमा पढ्छ कि एक्चुअली यो नेचुरल जोइन हो होइन यो हामीले चाहिँ किन पढ्यो भने यो किनकि तिमीहरूले सिम्पली कार्टेसियन प्रोडक्ट मात्र गऱ्यो भने त फाइदै छैन क्या किनकि किन फाइदा छैन मैले भने नि त रिडन्डेन्ट अर सरप्लस टपल आउँछ सरप्लस टपल भनेको मिसम्याच हुने टपल होइन एउटामा चाहिँ भएको तर अर्कोमा चाहिँ अर्कै आउने मिसम्याच टपल हुन्छ त्यो भनेको एकदम डिसएडभान्टेज अफ क्रस प्रोडक्ट हो त्यही भएर क्रस प्रोडक्टको डिसएडभान्टेज के अरे हटाउनु चाहिँ जोइनको कन्डिसन आउँछ पछि जोइन पनि पढ्छौँ होइन यसपछि नै पढ्छौँ होइन यो भनेको चाहिँ एउटा नेचुरल जोइन गरे क्या हामीले ठिक छ जुन चाहिँ कमन हुन्छ नि त्यो चाहिँ इक्वल हुनै पर्यो क्या है यसको फाइनल आउटपुट चाहिँ यो हो ल पाइ नेम सेलेक्सन ग्रेड इज इक्वल टु ए अनि एन्ड स्टुडेन्ट डट रोल इज इक्वल टु ग्रेड डट रोल ब्राकेट स्टुडेन्ट इन्टु ग्रेड हो यसको एन्सर चाहिँ ल एउटा क्वेसन तिमीलाई गर्न दिन सक्छौ सर ल ट्राई गर है त पख है ल अघि भनेको कुराहरू आउँछ सबै यहाँ है ल हेर है कार्टेसियन प्रोडक्ट भनेको यो रो एउटाको रोले अर्को सबै रोलाई मल्टिप्लाई कलम चाहिँ मल्टिप्लाई हुँदैन सबै टपलहरू मल्टिप्लाई हुने होइन अनि अघि भने जस्तै यम र यन नम्बर अफ रो छ अनि यम प्लस यन भनेको चाहिँ अर्को रोको कलम के अरे सरी अर्को टप के अरे टेबलको कलम आउटपुट टेबलको कलम बन्छ यम इन्टु यन गऱ्यो भने चाहिँ रो बन्छ होइन यहाँ देखाएको मात्र छ यहाँ चाहिँ सिम्पली के छ भने तिमीहरूको के अरे अहिले चाहिँ मैले यो के अरे यहाँ एउटा पनि कमन चाहिँ छैन क्या सिम्पली तिमीहरूलाई कसरी यो आउटपुट के अरे प्रडक्ट हुन्छ मात्र देखाइदिएको छु होइन यसरी चाहिँ यहाँको पहिला ए 100ले यहाँको 3टालाई मल्टिप्लाई गर्छ यो 3टालाई मल्टिप्लाई गर्छ यो त अघि तिमीहरूले बुझिहाल्यो होइन ल त्यसमा तिमीहरूलाई यो टेबल खिच्छ त फोटो यस सर भयो ल भयो सबैको त्यसपछि यो के अरे त्यसपछि यो क्वेसन खिच यो क्वेसन ल ल यो क्वेसन एन्सर पनि यही छ हैन एन्सर चाहिँ नखिच एकछिन हैन क्वेसन चाहिँ खिच ठीक छ एन्सर चाहिँ आफै गर्न ट्राई गर ठीक छ ओके
ल Simply found. भयो ल अब तिमीहरूले यसको पहिला कार्टेसियन प्रोडक्ट गर्नु पर्यो सबैले ल तिमीहरूलाई मैले हिजो भनेको छु त्यो आइड्रो बोर्डमा गर अनि त्यसको लिङ्क ठ्याक्कै कपी गरेर यहाँ च्याटमा पठाऊ मलाई ल ट्राई गर अघि जस्तै टेबल बनाऊ ठिक छ अघि जस्तै टेबल बनाऊ अनि त्यो टेबलमा चाहिँ यहाँ यो दुईटालाई पहिला किन जोइन गर्नुपर्छै पर्दैन त्यो क्वेसन हेर पहिला क्वेसनमा जोइन गर्नुपर्छै पर्दैन त्यो कुरा हेर पहिला सिधै त्यो जति बेला जोइन गर्ने होइन नि त हैन क्वेसनमा भने नै हुन्छ नि जोइन गर्न क्वेसनमा बकाइदा भने हुन्छ त्यो बेला जोइन गर्नुपर्ने कन्डिसन दिए हुन्छ नगर्नुपर्ने कन्डिसन सिम्पली मलाई यस्तो नेम चाहियो जुन चाहिँ एकाउन्ट नम्बर 11 भएको नेम चाहियो भने वाइ सुड आई जोइन हैन जोइन गर्नै परेन तर यसमा त कार्टेसियन प्रोडक्ट भनेर चाहिँ भनेपछि त जोइन गर्नुपर्छ नि हैन सुरुमा त तिमीलाई सिम्पली परफर्म कार्टेसियन प्रोडक्ट भनेपछि त त्यो त जोइन गर्नु सेकेन्ड नम्बरको क्वेसनबाट भने मैले हैन सेकेन्ड नम्बरमा तिमीले बुझ्नु पर्यो क्या यो विथ इन सेम टेबलबाट मैले आन्सर पाइरहेको छु भने मैले जोइन गर्नु पर्दैन एटलिस्ट आई निड 2 टेबल भन्यो भने मैले जोइन गर्नुपर्छ ल ट्राई गर त्यो बोर्डमा ट्राई गरेर मलाई पठाऊ आइड्रो बोर्ड अनलाइन भन्ने छ त्यहाँ के अरे आफूले परफर्म गर यहाँ च्याटमा पठाउनु भन्दा पनि त्यहाँमा गरेर गरिरहेको छौ के हेल्प चाहिन्छ गर्दै गर्छ गर है हेल्प चाहिन्छ भने भन है कसैलाई केही बुझे छैन भने सोध फेरि अरूले गरिरहेको छन् केही बुझे छैन भने सोध भूपेश बुझेछौ बुझे छैन कहाँ बुझेन भर्खर आयो तिमी कहाँनिर बुझेन ल भन टेबल भनेको क्रस प्रोडक्ट बुझिसकेन तिमीले हामीले म्याथमा गर्थ्यो नि क्रस प्रोडक्ट यो केही पनि गर्नु पर्दैन क्रस प्रोडक्ट भनेको यहाँको सबै टपलले यहाँको सबै टपललाई मल्टिप्लाई गर्ने हो क्या भनेको मतलब यो 11 एक्स 100 ले पहिला A11 अनि यो कलम के आउँछ B12 सीता पहिला आउँछ C13 न्युरोन आउँछ पहिलाको अनि यो 11 1x ले यो तीनटालाई मल्टिप्लाई गर्नु पर्यो एउटा सक्यो बल्ल त्यसपछि यसको भाली आयो 12y200 को भाली आयो त्यसपछि यो यसले फेरि यो तीनटालाई गर्छ अनि यो 13 ले फेरि यो तीनटालाई मल्टिप्लाई गर्छ क्रस प्रोडक्ट गरे क्या यहाँ म्याट्रिक्स मल्टिप्लाई होइन यहाँ त रोले मात्र मल्टिप्लाई यस्तो हेर न ल हेर यदि यो मेरो AA100 BB200 CC300 यसलाई मैले क्रस प्रोडक्ट गर्नु पर्यो भने मैले पहिला यो AA100 ले यो तीनटालाई मल्टिप्लाई गर्छु हेर यो AA100 ले तीन ठाउँमा लेखेर मैले यो तीनटालाई मल्टिप्लाई गरेँ XX YY Z त्यसपछि यसको पाली सकेपछि कसको पाली आयो B को पाली आयो त्यसपछि B को पाली आएपछि फेरि B ले यो तीनटालाई गर्नु पर्यो XX YY Z B को पाली पनि सक्यो त्यसपछि C को पाली आयो C ले XX YY Z लाई यसरी मल्टिप्लाई गर्यो बुझ्यो अब साउन्ड अर्के छ तपाईँ मैले के भने पहिला यो एउटा यो A100 टपलले चाहिँ पहिला यो तीनटालाई मल्टिप्लाई गर्नु पर्यो भने चाहिँ A100 ले तीनटालाई मल्टिप्लाई गर्दा के हुन्छ तिम्रो A100 तीन ठाउँमा लेख्छौ अनि XX YXY यो
यो AA100 ले यो तीनटालाई मल्टिप्लाई गरे के यो AA100 ले यो तीनटालाई XX 99 YY 11 ZZ 101 यसलाई मल्टिप्लाई गरे त्यो ट्राई गर न ट्राई गरेर मलाई पठाऊ है त एन्सर त्यही अर्को गर टेबल यो दियो। हजुर त्यो अर्को टेबल देखाउनु अगाडि ए अगा त्यो मल्टिप्लाई टेबल एकचोटि यो? देखाउनु यो हो ए तिमीले अझ सहिलो के गर्छ भने यसो गर न पहिला यहाँको एक ताल लेख अब यहाँ जतिवटा छ यसलाई त्यही कपी गरिदियो कि जस्तो यो चारवटा छ भने ए चारचोटि लेख्ने बिबी अनि चारचोटि सिसी चारचोटि अनि ठ्याक्कै यसलाई जस्ता त्यस्तै कपी हाल्ने यताको रो चाहिँ जुन जस्तो यो टेबल ए इन्टु बी छ भने बीलाई चाहिँ जस्ता त्यस्तै लेख्ने होइन बी चाहिँ एकचोटि जस्ता त्यस्तै फेरि दुईचोटि जस्ता त्यस्तै तिनचोटि जस्ता त्यस्तै किन तिनचोटि किनकि हाम्रो यहाँ तिनवटा रेकर्ड छ त्यसरी बुझ्यो पनि भयो ल गर्दै गर है त एन्सर त्यहाँ अलरेडी छ एन्सर चाहिँ नहेर एटलिस्ट तिमीलाई मैले त्यो लेखिदिएको एन्सर त लेखेको छु एन्सर चाहिँ नहेरिकन पहिला गर अनि मिल्यो कि मिलेन बल्ल चाहिँ चेक गर ल गर्दैछौ ल रिदमले पठाएर एउटा
त्यो मैले पठाएको ठिक छ त यो नै हुँदैन रहनु भइरहेन ओके नेट स्लो रहेछ यार ओके टेबल है त टेबल लेख्यो त्यसलाई एकाउन्ट नेम नम्बर अनि नेम 1111 डबल डबल डट 100 एक्स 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 वाई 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 जेड जेड 100 100 100 200 ठिक छ एबिसी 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 11 बार 13 कलम सिधा होला एकदम ठिक छ टेबल ठिक छ टेबल ठिक छ है टेबल यही हो तर तिमीहरूको यसमा कमन के हो अकाउन्ट नम्बर हो सर एकाउन्ट नम्बरलाई केले रिप्लेस गर्नुपर्छ त हजुर सर एकाउन्ट नम्बरलाई केले रिप्लेस गर्नुपर्छ यसमा अघि भनेको थिएँ नि डट एउटै आइसी डटले टक्क रिप्लेस गरेर सेम हो नि त हैन यो एकाउन्ट र डिपोजिटर छ नि त त्यसमा हो एकाउन्ट नम्बरको नाम एकाउन्ट एकाउन्ट डट डट एकाउन्ट नम्बर एउटामा चाहिँ एकाउन्ट डट एकाउन्ट नम्बर राख्दै हुन्छ अर्कोमा हो ठिक छ डिपोजिटर डट एकाउन्ट तिमीले एडिट गर्न मिल्छ यसमा हैन ठ्याक्कै म यहाँ स्क्रिन यो शेयर गरिदिन्छु यो रिदमले गरेको शेयर गरिदिन्छु ल यहाँ चाहिँ के हुनु पर्यो भनेको मैले यहाँ चाहिँ खै यहाँ चाहिँ मैले एडिट गर्न मिलेन यसलाई यो चाहिँ यो तिमीहरूको यो एकाउन्ट नम्बरको ठाउँमा चाहिँ के हुनु पर्यो भनेको मतलब अब यो डिपोजिटरको होला नि त्यो टेबल त्यही भएर डिपोजिटर डट एउटा डिपोजिटर राख्नुपर्छ भन्ने छैन तिमीहरूलाई आफूलाई बुझ्नलाई सजिलो होस् भनेर होइन जुन राख्नुहुन्छ हैन सर डी डट एकाउन्ट नम्बर राख्दै पनि हुन्छ ए डट एकाउन्ट नम्बर हो यो पनि ठिक छ तिमीले बुझ्नु पर्यो कि तिमीले कुन चाहिँ तिमीले आफूलाई बुझ्नको लागि भयो अरू एक्जामिनर तिमीले कपी चेक गर्ने मान्छेलाई बुझ्नु पर्यो हैन ए डट एकाउन्ट नम्बर डी डट एकाउन्ट नम्बर ठिक छ कन्फ्युजन नहोस् भन्नु क्या कुन चाहिँ एकाउन्ट नम्बर हो कुन चाहिँ एकाउन्ट नम्बर कताबाट आएको त्यो कन्फ्युजन हटाउनुलाई ल ठिक छ ल टेबल चाहिँ सबैको यही हो टेबल हेर त स्क्रिन सेयर गरेर यही टेबल आयो होला सबैको हो सर यही हो यो बाइक कसैको आउँदैन होला सायद हेर त यो टेबल नआउने कसैको छ यो टेबल बनाउन नआउने कोही छ सिजनले बनायो सबैलाई सोधौँ है त बन्यो सर टेबल पछि बन्यो म भन्छु ल सिजनले बनायो सबैलाई सोधौँ न बनायो सिजन खै बोल्दैन बनायो सर बनायो ल रक्षा बनायो रक्षा तिमीलाई त क्लास वर्कै दिनुपर्ने क्या अनि बल्ल बनाउँथ्यो होला प्रियङ्काले बनायो लक्ष्मण बनायो लक्ष्मण ओके रिदमले बनाइहाल्यो दीक्षाले बनायो होला होइन बुद्धले बनायो होला बुद्धले नि भूपेशले बनायो टेबल अब कन्फ्युजन छ भूपेशलाई ओके भूपेशलाई अझै कहाँ कन्फ्युजन छ भन्नु त कन्फ्युजन छैन सर ए छैन ओके ल यो टेबल बनेपछि अब ल यो टेबल त यही हो अब हामीसँग क्वेसन छ अब हामीलाई 2-4 क्वेसन छ यहाँ के छ भने ल टेबल यहाँ पनि छ ल कहाँ गयो ल लास्टमा आउने टेबल भनेको यही हो होइन मैले त यसलाई एकाउन्ट डट एकाउन्ट नम्बरले बनाइदिएछु यसलाई चाहिँ डिपोजिटर डट एकाउन्ट नम्बरले बनाएको छ लास्टमा आउने टेबल चाहिँ यही हो अब हामीलाई क्वेसन के सोधेछ भने सिम्पली पर्फर्म कार्टेसियन प्रोडक्ट भनेको यही टेबल हो सक्यो होइन फर्स्टको एन्सर सक्यो सेकेन्डमा के भनेछ भने सिलेक्ट द कस्टमर नेम हु ह्याभ ब्यालेन्स ग्रेटर देन 100 भनेछ हु ह्याभ ब्यालेन्स ग्रेटर देन 100 भनेछ है अब अघि जस्तै हाम्रो सिम्पली के हो मैले यो क्वेसनलाई यहाँ कपी गरेँ त ल नयाँ बनाऊ
फेरि कपी गर्न नदिँदो रहेछ कि यसले ल फर्स्टमा के भने सेलेक्ट द कस्टमर नेम हु हेभ ब्यालेन्स ग्रेटर देन 100 हैन अब हाम्रो यो टेबलबाट चाहिँ हामीले के थाहा पाउनु पर्यो भने ल हामी कस्टमर नाम थाहा पाउनु पर्यो जसको ब्यालेन्स चाहिँ के छ 100 छ भनेर थाहा पाउनु पर्यो अब हामीले सिधै हेर्दाखेरि 100 ब्यालेन्स भएको त ग्रेटर देन 100 सरी ग्रेटर देन 100 भनेको त एउटा यो यसको पनि छ यसको पनि छ यो यहाँ भएको जतिको सबैको छ 100 भन्दा बढी तर हाम्रो के रे रिक्वायर्ड कन्डिसन त त्यो हैन तिमीहरूले यो टेबल हेर्यो भने तिमीहरूको यसलाई मैले एडिट गर्न मिलेन खै त्यो मलाई एडिट गर्ने खै छैन यहाँ रिदम ल ठिक छ ल है अब यहाँ हेर है तिमीहरूले यो कता गयो हाम्रो सिम्पली टेबलमा हेर्दाखेरि हाम्रो यो माथिको तीनटा ब्याग सबै माथि तलको कन्डिसनहरू फुलफिल हुन्छ तर हामीले के चाहिन्छ भने हामीले यहाँको एकाउन्ट नम्बर र यहाँको एकाउन्ट नम्बर त म्याच हुनु पर्यो नि अन्त बल्ल त्यो हुनु पर्यो भनेपछि यो 11 यहाँ पनि 11 छ यहाँ पनि 11 छ म्याच भइरहेछ ओके यो भ्यालिड रहेछ कसको माइक अन छ एकछिन अफ गर है अनि सेकेन्डमा के भनेछ भने सेकेन्डमा चाहिँ 11 छ 12 छ यो मिसम्याच भयो है यहाँ पनि 11 13 छ यो मिसम्याच भयो यो पनि मिसम्याच भयो यो तिमीले यो गर्नु पर्दैन यो मैले तिमीलाई बुझाउनुको लागि यो इन्टु यो तिमीले केही पनि गर्नु पर्दैन तिमीले यो टेबल बनाइसक्यो है अब यो चाहिँ म्याच भइरहेछ फेरि यो भएको छैन यो पनि भएको छैन यो पनि भएको छैन लास्टमा गएर इक्वालिटी भन्छ यो तीनटा चाहिँ तिमीहरुको आउनु पर्दो रहेछ आन्सर भनेर तिमीले बुझ्यौ है यो 1 2 3 यो तीनटा चाहिँ आउनु पर्दो रहेछ अब तिमीले क्वेरी कसरी लेख्छौ अब तिमीहरुको लागि सिंगो यो टेबल हो के यो टेबललाई अब तिमीले मानेर के चाहन्छ एकछिन अफ गर न कसको एकछिन ल कि यो टेबललाई सिंगो मानेर अब तिमीले आन्सर गर्नुपर्छ क्वेशन के छ सेलेक्ट द कस्टमर नेम हु हेभ ब्यालेन्स ग्रेटर देन 100 पहिला तिमीहरुको यो टेबल हो यो टेबलको नाम के हो तिमीहरुको एकाउन्ट क्रस डिपोजिटर हो यो टेबलको नाम हो ल यो आउने भयो पहिला त यो टेबल हुन् तिमीहरुको टेबल अघि जस्तो त्यो पहिला जस्तो एकाउन्ट सिंगल टेबल हुँदैन डिपोजिटर सिंगल टेबल अब त यो दुईटाको क्रस नै तिमीहरुको एउटा टेबल हो अब यहाँबाट मलाई के चाहियो कस्टमरको नेम चाहियो हैन त कस्टमरको नेम चाहियो भन्दा पनि पहिला मलाई ब्यालेन्स के चाहिएको छ लेस देन कति चाहिएको छ 100 भन्छ मेरो सिग्मा मेरो ब्यालेन्स कति चाहियो त सिग्मा ब्यालेन्स मेरो लेस देन कति चाहियो सरी ग्रेटर देन कति चाहियो मलाई 100 चाहियो ल हो अनि लास्टमा यो अनि के पनि चाहिएको छ मलाई लास्टमा यो मैले यहाँ हटेन यहाँ लेखेँ है लास्टमा मलाई के चाहियो कस्टमर नेम चाहियो ल कस्टमर नेम यहाँ मैले कम्प्लिट गरेन यसले बुझाइ कस्टमर नेम भनेर अब यति गरेपछि यति यो ल यति गरेपछि अघि जस्तै मैले के भने यो सबै रेकर्ड अब जसको 100 छ सब ग्रेटर 100 छ सब भन्छ यो यहाँको सबै आउने भयो क्या यो 12 पनि आउने भयो यो पनि आउने भयो हैन यो पनि आउने भयो सबै आउने भयो त्यही भएर अझ एउटा कन्डिसन के गर्नु पर्यो भने एन्ड गरेर के पनि गर्नु पर्यो भने अघि जस्तै अब उले ए डट गरेर रहेछ भने ए डट एकाउन्ट नम्बर इज इक्वल टु डी डट एकाउन्ट नम्बर अझ एउटा थप्नु पर्यो तिमीले यहाँ कन्डिसन एन्ड गरेर भनेको मतलब तिमीले कार्टेसियन प्रोडक्ट सिम्पली गरिरहेछौ भने हैन यो एउटा कन्डिसन चाहिँ थप आउँदो रहेछ एउटा यो एउटा यो के रे जुन चाहिँ कमन छ त्यसलाई चाहिँ हामीले इक्वल गर्नु पर्दो रहेछ है पछि हामीले नेचुरल जोइन पढ्छौँ नेचुरल जोइनमा चाहिँ त्यो गर्नु पर्छ नेचुरल जोइन भनेको एक्चुअली यही नै हो यो ए डट एकाउन्ट नम्बर डी डट एकाउन्ट नम्बर गरेछ नि त्यही गर्नु नै नेचुरल जोइन हो एक्चुअली है ल ठीक छ फर्स्टको आन्सर बुझ्छौ यसको ल हेरे हामीले के गर्नु पर्यो भने सिम्पली एकाउन्ट डट एकाउन्ट नम्बर र डिपोजिटर एकाउन्ट गर्नु पर्यो अनि के पनि हुनु पर्छ साथसाथै एन्ड ब्यालेन्स चाहिँ के हुनु पर्यो 100 भन्दा ग्रेटर हुनु पर्यो अनि यो टेबल हाम्रो कुन हो एकाउन्ट डट डिपोजिटरको टेबल हो यो है एकाउन्ट डट डिपोजिटर टेबल हो अनि के गर्नु पर्यो कस्टमरको नेम थाल्नु ल बुझ्यो ओके सेकेन्डमा के भने सेलेक्ट द नेम अफ एकाउन्ट हु इज फ्रम कलङ्की ब्रान्च ठिक छ यो कन्डिसन त आउने नै पर्यो हैन एकाउन्ट डट एकाउन्ट नम्बर इज इक्वल टु डिपोजिटर एकाउन्ट नम्बर आउनै पर्यो अनि के पनि आउनु पर्यो भने अब चाहिँ अघि चाहिँ ब्यालेन्स ग्रेटर देन 100 थियो भने अब ब्रान्च चाहिँ के छ कलङ्की छ टेबल त फेरि के नै हो त्यही हो हैन टेबल त फेरि त्यही हो ठिक छ तर अहिले चाहिँ के चाहियो हामीलाई नेम चाहियो हैन नेम चाहियो भने यहाँबाट चाहियो सिग्माहरुको एकछिन बुझाइदिनु न सर कुन चाहिँ सिग्मा अनि पछि त्यो सिग्मा बुझेनौ
सिग्मा र त्यो अप्पर वाला छ नि सर यो पाइवाला पाइवाला हैन सर अर्को खाली एन्ड वाला सर एन्ड वाला ए यो वाला यो भनेको एन्ड अपरेसनले के गर्छ एन्ड अपरेसन भनेको मतलब दुईटा ट्रु आएपछि मात्र हाम्रो लास्ट कन्डिसन ट्रु हुन्छ हैन एउटा कुनै ट्रु आएर हाम्रो कन्डिसन हाम्रो सधैँ फल्स नै हुन्छ चाहे दुईटा फल्स आओस् यो एन्डको साइन एन्ड भनेको मतलब यो र यो भएपछि मात्र हुने के दुईटै हुनु पर्यो क्या सर सिग्मा चाहिँ सर सिग्मा भनेको चाहिँ विथ इन अ टेबल हामीलाई पर्टिकुलर हुन्छ नि एउटा के अरे रोको अर टपलको हामीलाई कुनै इन्फर्मेसन दिएछ भने चाहिँ हामीले सिग्मा युज गर्छ सपोज यहाँ केसमा के दिइरहेछ ब्यालेन्स मात्र भनेको भए चाहिँ यदि मलाई ब्यालेन्सको टेबल मात्र चाहिएको ब्यालेन्सको कलम मात्र चाहिएको भए चाहिँ मलाई के गर्नु पर्थ्यो मैले पाई ब्यालेन्स भनेर लेख्नु पर्थ्यो हैन किनकि कलमलाई मात्र सेलेक्ट गर्नलाई चाहिँ पाई रोको कुनै सेलेक्ट गर्नलाई चाहिँ हाम्रो सेलेक्सन अपरेटर हो कि खास गरी हैन ठिक छ नि सपोज तिमीहरूको त हेर न मैले एउटा सिम्पली एक्जाम्पल के दिएँ भने ल अहिलेलाई मैले यो के अरे एकाउन्ट डट डिपोजिटर छैन रे अहिले हैन मैले के गरेँ भने मेरो यो ब्यालेन्स छ भन्ने टेबल छ अरे सपोज मैले सिम्पली ल मलाई ब्यालेन्सको कलम मात्र देखाइदिएँ भने मैले के गर्छु भन्दा मैले ब्यालेन्सको कलम देखाएँ भने मैले पाइ ल ब्यालेन्स गरिदिन्छु ब्यालेन्स गरिदिन्छु अनि त्यो टेबल मेरो के हो अहिले मेरो ल एकाउन्टको टेबल हो ल एकाउन्ट गरे ल यति सक्यो ठिक छ त्यो गर्दा चाहिँ तिमीहरूको के आयो ब्यालेन्समा भएको जति सबै आयो यो 9वटै आयो 9 सयको छ 9वटै आयो यहाँ यो पाई ब्यालेन्स गर्दाखेरि एकाउन्ट नम्बर भनेको मतलब त्यो ब्यालेन्स भन्ने पर्टिकुलर कलमको सबै रेकर्ड चाहियो भने चाहिँ मैले पाई अपरेटर युज गर्छु तर हैन मलाई अब सर्टेन कन्डिसन दिनु अब ब्यालेन्स चाहिँ मलाई 100 इक्वल टु 100 हो कि ग्रेटर देन 100 हो कि लेस देन 100 भन्ने चाहियो भने चाहिँ मलाई के चाहियो अब सिग्मा चाहियो क्या भनेको मतलब तिमीलाई कुनै पर्टिकुलर टपल चाहियो पर्टिकुलर रेकर्ड चाहियो भने चाहिँ के चाहियो तिमीहरूलाई सिग्मा अपरेटर चाहियो यदि तिमीलाई पुरै होल कलम नै चाहियो भने चाहिँ पाई अपरेटर युज गर सिंगल कुनै एउटा कन्डिसन लगाएर चाहिँ तिमीहरूलाई जस्तो अब मलाई यहाँ 100 मा चाहियो भने चाहिँ यहाँ के गर्छौ ब्यालेन्स इज इक्वल टु 100 गर्छौ मलाई 200 मा चाहियो भने ब्यालेन्स इज इक्वल टु 200 गर्छौ त्यस्तो गर्नु पर्यो के एउटा पर्टिकुलर कुनै कन्डिसन लगाएर हामीलाई यदि टपल चाहिन्छ भने वी नीड टु परफर्म सेलेक्सन अपरेटर अदरवाइज if we need to if we want to show the whole column then we can perform projection operator यो यसरी बुझ के कुनै एउटा कलम चाहिन्छ भने चाहिँ पाई कुनै एउटा रो कुनै एउटा डिटेल चाहिन्छ भने चाहिँ सिलेक्सन ठीक त्यस्तो हुनु अब यो कन्डिसनमा के भनिन्छ सेकेन्डको कन्डिसन सेलेक्ट द नेम अफ अकाउन्ट हु इज फ्रम कलङ्की ब्रान्च रे ल हु इज फ्रम कलङ्की ब्रान्च भनेको हैन ल तिमीले त सुरुमा ठ्याक्कै मैले यताबाट लेखेँ किनकि तिमीले बुझोस् भनेर है त ल के चाहिन्छ तिमीहरूको यहाँ के गरे हो एकाउन्ट र डिपोजिटरको क्रस प्रोडक्ट गरे ल यसको क्रस प्रोडक्ट गरे ठिक छ यो टेबल यो तिमीहरूको नयाँ टेबल हो कि यो भनेको नयाँ टेबल आयो तिमीहरूको है ल ल तिमीहरूलाई बुझोस् भनेर एकदम ठुलो भएर ल्याइदिन्छु ल एकाउन्ट टी छुटेछ यहाँ एकाउन्ट ल डिपोजिट यो टेबल तिम्रो नयाँ टेबल हो अब यो तिमीले टेबलबाट के गरिरहेको छौ भने मैले के चाहिएको छ मलाई यस्तो खाली एकाउन्ट नेम कस्टमर नेम होइन है फेरि यहाँ नजुक्यो ल हेर एकाउन्ट नेम भनेछ फेरि नेम अफ एकाउन्ट भनेछ अघि पो कस्टमर नेम थियो त्यो तिमीले अगाडि कस्टमर नेम राख अब त यहाँ के भनेछ नेम अफ एकाउन्ट भनेछ सो द्याट नेम अफ एकाउन्ट भनेको मलाई कुन टेबलले दिन्छ यो यसले दिने हो हैन नेम अफ एकाउन्ट जसको चाहिँ के रहेछ कलङ्की ब्रान्च रहेछ भनेपछि ठीक छ अब अघि भने जस्तै अब के चाहियो मलाई अघि भने जस्तै मलाई के चाहियो भन्दा सिग्मा के चाहियो कलम पहिला अब मैले त्यही सुरुमै त्यही कन्डिसन लेख्दै त ल ए डट सिग्मा ए डट एकाउन्ट अंडरस्कोर नम्बर यति मैले एउटै लाइनमा लेख्ने मेरो नट हेर एकाउन्ट नम्बर इज इक्वल टु डी डट एकाउन्ट नम्बर हुनु पर्यो रे
डी डट एकाउन्ट नम्बर हुनु पर्यो रे अनि के पनि हुनु पर्यो रे एन्ड ब्यालेन्स यो टेबलमा जस्तो छ त्यस्तै हुनु पर्यो है यो ब्यालेन्स त्यहाँ बी क्यापिटल थियो यहाँ पनि बी क्यापिटल हुनु पर्यो ब्यालेन्स चाहिँ के हुनु पर्यो ग्रेटर देन 100 हुनु पर्यो ल अनि योबाट पनि के सेलेक्ट गर्ने बल्ल हामीले पाई नेम मात्र सेलेक्ट गर्ने हो नेम ल लास्टको एन्सर चाहिँ हाम्रो यस्तो भयो ठीक छ यो रेक्ट्याङ्गलमा राखे हैन यो तिमीले बुझाउन यो रेक्ट्याङ्गल हैन यो ब्राकेटमा राखेको हो है यसो राख्नु पर्यो ठीक छ यो बुझ्छ सर हजुर ल अब लास्ट क्वेशन के थियो एउटा लास्ट क्वेशन के थियो भन्दा ल So select the branch whose name is yes and balance is greater than yes ल greater than 100 सक्छ होला यो सकिन्छ सर सेलेक्ट द ब्रान्च भने चाहिँ अब हेर त मलाई यहाँ कसरी थाहा हुन्छ मलाई कसरी थाहा भयो कि मलाई पाई अपरेटर युज गरिरहेको छु ब्रान्चको लागि चाहिँ पाई अपरेटर युज गरिरहेको छु यताको लागि सेलेक्ट अपरेटर त्यो हेर अघि त्यो यहाँ सेकेन्ड नम्बर क्वेसनदेखि नै हेर सेलेक्ट द कस्टमर नेम भनेको छ यस्तो कस्टमरको कलमको नेम चाहियो मलाई भनेको छ भनेपछि टोटल त्यसले कलमको नेम सोधिरहेको छ है अनि यहाँ पनि के सोधिरहेको छ टोटल एकाउन्ट नम्बरको नेम सोधिरहेको छ यहाँ पनि के सोधिरहेको छ टोटल ब्रान्च सोधिरहेको छ पछाडि अर्कै कन्डिसन जोडेको अलग्गै कुरा छ तर यहाँ के सोधिरहेको छ पर्टिकुलर कलमलाई सोधिरहेको छ सो द्याट मैले पाई अगाडि सबभन्दा अगाडि चाहिँ पाई युज गरेको कारण त्यो है अब यहाँ चाहिँ के छैन अघि जस्तै यो ब्यालेन्स इज ग्रेटर देन 100 मा एउटा एन थपेर के गरिदिने हो यो माथिको कन्डिसन यो सेकेन्ड नम्बर र थर्ड नम्बर क्वेसनमा अलिकति के फरक छ भने यहाँ के पनि आउँछ एउटा एन्ड गरेर नेम इजिकल टु एक्स पनि आउँछ एउटा यति मात्रको अलिकति फरक कुरा हो हैन यो सेकेन्ड र थर्डको एन्सर चाहिँ सेम हो तर थर्डमा चाहिँ के हुन्छ भने एउटा नेम पनि थप्दैछ कि अब तिमीले यहाँ जति जति कन्डिसन थप्दैछौ एन्ड थप्दैछौ भने एन्ड अपरेटर युज गरेर अर भनेको छ भने अर अपरेटर युज गरेर अब यहाँ त जति पनि कन्डिसन दिन सक्छ नि त अब यहाँ तिमीले अझै एउटा मैले कन्डिसन के दिएँ भने अर के भने कस्टमर नेम चाहिँ ए पनि भनिदिन सक्छु अझ मैले अर कस्टमर नम्बर ए पनि भन्यो भने मैले के पनि भन्न सक्छु भने अर कस्टमर नेम इज इक्वल टु ए पनि भन्न सक्छु त्यो अपरेटर युजर जति पनि कन्डिसन तिमीलाई जस कन्सेप्ट के बुझ्नु पर्यो भने जोइन अपरेसन चाहिँ कुन जोइन भन्नु त्यो कार्टेसियन प्रोडक्ट चाहिँ कुन बेला गर्ने विदिन अ सेम टेबलमा मैले भ्यालु फाइन्ड गर्न भने मैले अर्को टेबल चाहिन्छ सो द्याट अर्को टेबलको सबै रेकर्डसँग मैले अर्को आफ्नो यो पहिला भएको टेबलको सबै रेकर्डहरू यदि म्याच गराउनु परेछ भने मलाई कार्टेसियन प्रोडक्ट चाहिन्छ कार्टेसियन प्रोडक्टको डिसएडभान्टेज भनेको के हो भने सरप्लस टपल्स अर रिटर्नेन्ट टपल भनेको के हो भने एउटामा चाहिँ हुने तर अर्कोमा चाहिँ डिफ्रेन्ट हुने त्यसलाई हामीले सरप्लस टपल भन्छ अहिले त्यति बुझ होइन अनि त्यस्तोको लागि डिसएडभान्टेज हटाउनुको लागि त हामीले के गर्छ एउटा त्यो सेम भएको के अरे नेमलाई चाहिँ हामीले डट अपरेटर युज गर्छ ए डट जस्तो अघि भर्खरै केसमा एकाउन्ट नम्बरलाई ए डट एकाउन्ट नम्बर र डी डट एकाउन्ट नम्बर गरेर त्यो गर्नुपर्छ अनि त्यो इक्वल टु राखेपछि बल्ल हाम्रो कार्टेसियन प्रोडक्टले काम गर्छ है तर हामीले यो चाहिँ जहाजमा चाहिँ यस्तो यो युज गर्दैन यो कन्डिसन चाहिँ हामीले अहिले युज गरिरहेको छ नि जहाजमा हामीले यो युज गर्दैन किनकि यसलाई हामीले पछि गएर नेचुरल जोइनले रिप्लेस गर्छ क्या यसलाई यो भनेको एक्चुअली नेचुरल जोइन हो यो यति हो हैन नेचुरल जोइनले हामीले सिम्पली अब यो हटाउनलाई चाहिँ के पछि आउँछ त्यो कुरा यसलाई हटाउनलाई चाहिँ यति कन्डिसन नलेख्यो भने यसलाई हटाउनलाई चाहिँ हामीले यहाँ क्रसको ठाउँमा चाहिँ यो साइन युज गर्छ क्या यो साइन नेचुरल जोइन यो युज गर्छ यो युज गरेपछि त्यो पनि लेख्नु पर्दैन है लेखे पनि केही पनि फरक त पर्दैन हैन नेचुरल जोइन युज नगरे पनि हुन्छ तिमीहरूको इच्छा हो नि त हैन अनि यो साइन चाहिँ त्यहाँ राखिदिएपछि त्यो कन्डिसन पनि लेख्नु पर्दैन ठीक छ बुझिरहेछौ ठिक छ सर बुझिरहेछु ओके अब अर्को आज त यसैले टाइम खाइदियो यार हाम्रो है ल यो रिनेमको बारेमा हल्का भनिदिइहाल्छु त्यो रिनेम ठ्याक्कै रिनेममा के छ भने तिमीहरूको रिनेम भनेको एक्चुअली त्यो गिभन कन्डिसनहरूलाई गिभन त्यो एट्रिब्युटहरूलाई अरू गिभनको होल रिलेसनलाई चाहिँ रिनेम गर्ने हो होइन रिनेम भनेको त तिमीले बुझिहाल्छ अब सिन्ट्याक्स के छ भने अब हेर त मैले एक्जाम्पलबाट सिधै तिमीलाई भनिदिएँ होइन यदि मेरो चाहिँ हुन्छ नि कस्तो सानो भएछ ल ठिक छ यदि मेरो प्रोजेक्ट भन्ने टेबल छ टेबलको नाम चाहिँ प्रोजेक्ट रहेछ ओके टेबलको नाम चाहिँ प्रोजेक्ट रहेछ मैले त्यसलाई चाहिँ प्रो भनेर युज गर्नु पर्यो अरे ठिक छ है मैले टेबलको नाम चाहिँ प्रोजेक्ट रहेछ मैले त्यसलाई रिनेम गरेर प्रोले गर्नु पर्यो भने यसरी गर्नु
है अनि त्यसको Sir. एट्रिब्युट हजुर यसमा कोही पनि छैन क्लासको कहाँ गयो सब है तिमी सबै छोडेर मलाई यता आउने ल एकछिन पढा दाइ नआउनेसम्म एकछिन पढौँ है त सुनिरहेको प्रोफेसरको 11:30 क्लासहरूको 11:30 बजेदेखि छ सर छौ मेरो अनि यसपछि कसको क्लास हो कसैको छैन हजुर कसैको छैन किन अबदेखि 2 घण्टा हो र के हो होइन सर आज आज मात्र ए आज मात्र ल ठिकै छ त्यसो यो रिनेम म भ्याइदिइहाल्छु त्यसपछि अनि म छोडिदिन्छु त्यसपछि हल्का धेरै गाह्रो छैन यो अघिको भन्दा त धेरै सहिलो छैन मैले के भन्दा छु भने यो सिन्ट्याक्स चाहिँ यसको रो अनि यहाँ चाहिँ हजुर स्क्रिन सेयर ए ओके भएको छैन सरी ल ओके स्क्रिन सेयर ल भयो ल भयो स्क्रिन सेयर भयो सर ओके ल है त मैले रिनेम भनेको एक्चुअली रिनेम द एट्रिब्युट्स ओन्ली अर होल्ड द टेबललाई पनि रिनेम गर्न सक्छ एट्रिब्युटलाई पनि रिनेम गर्न सक्छ भन्ने यो भयो होइन अब सिम्पली मैले के छ भने मैले यो एक्जाम्पलबाट दिएँ होइन यो एक्जाम्पलबाट के दिएछ भने मेरो चाहिँ प्रोजेक्ट भन्ने एउटा टेबल रहेछ जसको एट्रिब्युट चाहिँ एबिसी रहेछ भनेर सपोज माने है त मैले प्रोजेक्ट भन्ने एट्रिब्युट रहेछ त्यसको सरी प्रोजेक्ट भन्ने टेबल रहेछ त्यसको एट्रिब्युट भनेको एबिसी टेबलको नाम चाहिँ प्रोजेक्ट होइन अनि त्यसको एट्रिब्युट भनेको एबिसी जस्तो यही केसमा जस्तो भनौँ न यही केसमा भनौँ न ल यो चाहिँ एकाउन्ट होइन अब यो चाहिँ प्रोजेक्ट रे यहाँ चाहिँ एकाउन्ट नम्बर नेम ब्यालेन्स नभइकन एबिसी भन्ने यस्तो छ अरे अब मैले यसलाई एबिसीलाई चाहिँ मैले रिनेम गर्नु पऱ्यो होइन रिनेम गर्नु पऱ्यो भने सिम्पली तिमीले के गर्नु पऱ्यो अब प्रोजेक्टलाई पनि प्रो बनाउनु पऱ्यो रे त्यही भएर अगाडि यहाँ प्रो अनि ब्राकेटमा एबिसीलाई रिप्लेस गरेर पिक्युआर बनाइदियो ठिक छ अब सिम्पली मैले टेबलको नामलाई चाहिँ होइन टेबलको नामलाई चाहिँ होइन सिम्पली मैले अगाडिकोलाई चाहिँ ए नै के अरे अगाडिको एट्रिब्युट जस्तो अघिकै टेबललाई कुरा गऱ्यो भने एबिसी भन्ने टेबल छ भने अगाडिको एट्रिब्युटलाई चाहिँ मैले पीले रिप्लेस गर्नु पऱ्यो बाँकी रहेकोलाई सेम राख्नु पऱ्यो भने यसरी पिबिसी भयो ठिक छ यो बुझ्छौ बुझ्छौ रिनेम गरेको बुझेन सर यस्तो के तिमीहरूको एउटा प्रोजेक्ट टेबल छ हो प्रोजेक्ट टेबल छ होइन नाम चाहिँ त्यसको प्रोजेक्ट छ मैले त्यसलाई के गर्नु पर्यो मैले त्यसको नाम चाहिँ रिनेम गरेर प्रो राख्नु पर्यो अरे होइन अनि प्रोजेक्ट टेबलको चाहिँ 3टा एट्रिब्युट्स के छ भने एबिसी छ मैले त्यसको नाम पनि रिप्लेस गरेर पिक्युआर राख्नु पर्यो अरे होइन भनेपछि मेरो के भयो भने प्रोजेक्टको नाम चाहिँ अब मैले के रिनेम गर्नु पर्यो त्यसको नाम चाहिँ यहाँ राख्नु पर्यो रो है यो रो अनि त्यसको तल चाहिँ प्रो त्यसको यहाँ सबस्क्रिप्टमा राख्नु पर्यो क्या रो अनि प्रोजेक्टको नामलाई रिनेम गरेर मैले प्रो राख्नु पर्यो अनि एबिसीलाई रिनेम गरेर मैले ब्राकेटमा पिक्युआर भनेर यसरी राख्नु पर्यो क्या ठिक छ अनि सेकेन्डमा यसमा चाहिँ के छ भने अब मैले यसमा चाहिँ टेबलको नाम चाहिँ चेन्ज गरेको छैन जस्ट के गरेको छु अगाडिको एउटा सिम्पली एट्रिब्युटलाई मात्र चेन्ज गरेको छु भने मतलब मैले एलाई चाहिँ पीले रिप्लेस गरेको छु बाँकी बिसी चाहिँ एज इट इज नै छ यदि एउटा मात्र एट्रिब्युट गर्नु पर्यो भने यसरी गरेँ होइन अब एट्रिब्युट मात्र गर्नु पर्यो भने यसरी भयो नेम र एजलाई चाहिँ मैले सिम्पली के अरे रिप्लेस गरिदिएँ ए र बीले गरिदिएँ अब कहीँ कहीँ तिमीले यस्तो पनि देखा हुन्छ कहीँ कहीँ यस्तो पनि गरे हुन्छ के गर्छ भने रो होइन यस्तो रो भयो अनि यहाँ के गर्छ भने जस्तो तिमीहरूको मैले इम्प्लोइ आइडीलाई होइन इम्प्लोइ आइडी छ अरे तिमीहरूको पुरानो चाहिँ इम्प्लोइ आइडी छ अरे होइन इम्प्लोइ आइडीलाई चेन्ज गरेर चाहिँ मैले के गर्नु पर्यो भने आइडी गर्नु पर्यो ल है इम्प्लोइ आइडीलाई चेन्ज गरेर चाहिँ आइडी यस्तो गर्नु पर्यो भने अगाडि चाहिँ जुन चाहिँ बन्ने हो त्यो भयो अनि जुन चाहिँ नयाँ छ त्यो भयो होइन अनि ड्यास पहिलाको इम्प्लोइ अन्डरस्कोर आइडी ल यो चाहिँ इम्प्लोइ टेबल भयो टेबल देखेन
ल इम्प्लोइ ल हेर है, यदि मेरो चाहिँ के छ भने मेरो चाहिँ पहिलाको टेबलको नाममा चाहिँ इम्प्लोइ आइडी भनेर रहेछ हैन, यस्तो एउटा टेबल रहेछ इम्प्लोइ भन्ने टेबल रहेछ जसमा चाहिँ त्यो यो एट्रिब्युटको नाम चाहिँ इम्प्लोइ आइडी रहेछ हैन, इम्प्लोइ आइडी रहेछ। मैले यसलाई रिनेम गरेर चाहिँ के राख्नु पर्यो भने मैले यसलाई रिनेम गरेर चाहिँ मैले आइडी मात्र राख्नु पर्यो हैन। अनि त्यस्तो लागि के रहेछ भने पहिला अब चेन्ज भएको नाम चाहिँ के छ अनि ड्यास अनि त्यो पुरानो नाम के छ अनि इम्प्लोइ भन्ने यसरी राख्छ क्या, ठिक छ ठिक छ छैन। यसको सिन्ट्याक्स जेनरली सिन्ट्याक्स भनेको यस्तो हुन्छ, रो अनि यहाँ चाहिँ तिमीहरूको यो एक्सप्रेसन हुन्छ अनि यहाँ चाहिँ रिलेसन हुन्छ। ल ठिक छ, बुझ्छ यो कुरा? सर अब तिमीले सिम्पली अब यो इम्प्लोइ टेबललाई चाहिँ मैले स्टुडेन्ट टेबल बनाउनु पर्यो भने के गरेँ भने सिम्पली रो यहाँ चाहिँ स्टुडेन्ट लेखिदिने, स्टुडेन्ट एसटिडी मात्र लेख्दैन मैले स्टुडेन्ट अनि यहाँ चाहिँ इम्प्लोइ भयो। ल रिनेम गर्ने तरिका यस्तो भयो इम्प्लोइ। ल मैले यसलाई के गरेँ सिम्पली इम्प्लोइलाई मैले के गरेँ स्टुडेन्टले रिप्लेस गरिदिएँ है। एट्रिब्युट छ भने चाहिँ ब्राकेटमा राख्नु पर्यो हैन, यहाँ चाहिँ परेन किनकि ड्यास छ। तिम्रो एट्रिब्युट छ भने चाहिँ ब्राकेटमा राख्नु पर्यो हैन, एट्रिब्युट छैन भने चाहिँ यतिकै यो भनेको चाहिँ रिलेसनको नाम हो हैन। यसले चाहिँ के गर्छ भने इम्प्लोइ टेबललाई नै स्टुडेन्ट टेबल बनाइन्छ। यसले के गर्छ भने इम्प्लोइ पहिलाको आइडी एट्रिब्युटलाई चाहिँ आइडी बनाएको छ, अघि गरेको हामीले एबिसीलाई पिक्युआरमा चेन्ज गरेको थियो त्यही तिनीहरू कुरा नै हुन्छ है, ठिक छ? ओके सर। ओके म तिमीहरूको हाजिर गर्छु एकैछिन है त, एटेन्डेन्स गरिदिन्छु। कता गयो कतिजना थियो आज? 12 जना एटेन्डेन्स हुन थाल्यो कि त्यो त धेरैजना आउनु थाल्यो तिम्रो। सर मेरो गरिहाल्नु पहिला। को छ हेरौँ सुरुबाट गरौँ हैन। आज कति 29 हो आज सेप्टेम्बर? लाइन गइहाल्छ सर फेरि। ओके केही छैन, सेप्टेम्बर 29 भन्छ। ल रिदम छ है, ईश्वर पनि छ, रोनिस छ छैन, भूपेश छ हैन, अनि प्रियङ्का पनि छ, बुद्ध पनि छ, उज्जवल छैन, कृति छैन, अनि रक्षा छ, लक्ष्मण छ, नीतिशलाई देखेन आज मैले के छ छैन, सिजन छ, दीक्षा छ, अनि श्री छैन। ल ल शिशिरको त नाम छैन क्या? दीक्षा भट्टराई हो सर, त्यहाँ खत्रीमा मात्रै लेख्नु भएको छ। होइन होइन सर मेरो नामै छैन त। खै त तिम्रो नामै राखेको छ नि क्या? रिदम, ईश्वर, रोनिस, भूपेश, प्रियङ्का, बुद्ध, उज्जवल, कृति, तिम्रो नामै छैन। ल दीक्षा यो कसले बनायो? दीक्षा भट्टराई हैन? ल तिम्रो नाम चाहिँ शिशिर के रे? शिशिर हजुर शिशिर के रे? हेलो शिशिर के हो तिम्रो नाम? शिशिरको पुरा नाम के हो? मैले केही पनि बुझेको छैन के हो। हेलो शिशिरको पुरा नाम के हो? सर शिशिर बस्नेत। ओके ल मैले गर्दै ल सर मेरो गरिदिनु। ल ल भयो ल, अरू कसैको छुटे छैन नि हैन? ल ह्याभ अ नाइस डे, बाइ। बाइ बाइ। प्रियङ्काको छैन। शिशिरको नि छ।